मौसम पनि उस्तै, आत्मा छाता पनि त्यही, लगाएको लुगा पनि त्यही है। आज पनि सोही काममा हिँडेको है। सबैजनालाई नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, सुविस्तै हुनुहुन्छ होला। म पनि आरामै छु है। र आज चाहिँ फेरि यसो तल झरेको छु नि त होइन, तलतिर पनि कसो रहेछ के रहेछ भनेर हेरिपुरी गर्नु पऱ्यो है। अब बाबाले पनि नहेरेको त होइन, हेरिँदैन राखेको थियो। अब म पनि आएको छु, म हेर्दैछु भनेर अब सबैले थाहा पाउनु त पऱ्यो नि त। अन्त अब ऊ भोलिको दिनमा गएर मलाई भन्छ पानी छैन त्यहाँ नै है। त्यस्तो अरे गर्दैछु, बाटो अलिक अप्ठ्यारो छ हाम्रोतिर खु है। अहिले चाहिँ यहाँ काकीहरूकोमा आएको थिएँ है, यसो पानी पनि हेर्दै। तपाईँ ठिकै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो कान्छा काकी हुनुहुन्छ। नमस्ते गर्नु न सबैलाई। ल यहाँ अब कति हेर्ने हुन्छ, नमस्ते। यहाँ कति हेर्ने हुन्छ होइन, धेरैजना हेर्ने हुन्छ, उहाँहरूलाई चाहिँ नमस्ते गर्नुभएको। बेलामै दिएछ है बुढोले दुध त। के भएछ? दुइटा दामी रहेछ त गाई त है। दुइटा म हो बुढोले कडा बनाएको रहेछ गाई त। अझै छिटो भएन नि दुध। के के भयो यति बेला त्यो दुख हो? के भयो यति बेला त्यो दुख हो? काकाहरूकोबाट निस्किसकेछौँ है। ए को को हाम्रो को को कहाँ गएको यो लिन? चलो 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 यहाँ काकाहरूले अस्ति यहाँ अहिले त अब ढलाइमा बोलाउँदै थियो खै। यहाँ बाबा पनि आउनुभयो, भाइ पनि आउनुभयो र म चाहिँ आउनु पाइनँ है। सब शेष, खतम, टाटा, फिनिस। पानी आउँदैछ कडा आउँदैछ पानी है। ढलाइ सलाइ सक्यो, शेष, खतम, टाटा, बाई बाई, फिनिस। हेरौँ नि यहाँ भएपछि फेरि है। के गरेको? खरेटो ठिकै छ, मैला हुन्छ भने चाहिँ अब मेरो भनाइ है। यहाँ फुल पनि दामी रहेछ त है। कसको? दिपेशको है। अरे कस्तो दामी दामी फुल बनाएको रहेछ हौ, दामी दामी फुलहरू रहेछ नि हौ। यहाँ दिपेश भाइको फुल रहेछ है। साह्रो कचुरो भएन, अलिक ठुलो बनाउनु पर्छ। एकदम ढलाइ सलाइ भएछ है, राम्रै भयो। म त खोइ बाबामा आयो हो, मैलामा आयो त फेरि अब घरैको सबै आउनु पाइनँ। नरिसाउनु, बाबाहरू आएको थियो भने हाल खबर के छ कस्तो छ होइन। पानी पनि हेर्दै आएको, पानी आउँदै रहेछ है। घाम लागिरहेछ, नुहाउनु पर्छ कि नुहाउँदैन? एकपट्टि अर्को लाउँदा पनि हुन्छ नि। हेलो कालो क्या, यस्तो कालो म्याच गर्छ नि फेरि हो। अहिले चाहिँ हामी यहाँ कहाँ छौँ भने अगमकाकोमा थियौँ है। यहाँ यसो पानी सानी आउँदो रहेछ, यहाँ बुढोले खरेटो बनाउँछ। यहाँ बिसँग हुनुहुन्छ रविन काका, के अरे हाम्रो एकदमै राम्रो गिटारिस्ट पहिलाको नभन्दा खेरो नजाला, किनभने हो हामीले पनि देखेको हो। धेरै राम्रो गिटार बजाउनुहुन्थ्यो उहाँहरूको, मनोहर ब्यान्ड पनि थियो पहिला। अब अहिले चाहिँ अब आफ्नो आफ्नो व्यस्तताले गर्दा सबैजना आफ्नो आफ्नो काममा छोडिसक्यो। डरलाग्दो पेलेको नि है पहिला। मैले उयसमा कर्सेङ थियो जिटिनेसमा नि साउन्ड कम्ती गर्नु भन्जेल बनाइदिएको गिटार बजाउँदा पहिला पहिला
तपाईँले दामी बजाउनु जसले बजाउँथ्यो नि त मैले सङ्गीत 7 वर्ष सिकेँ शारदा सङ्गीतलाई होइन कर्सियङ कर्सियङमा मेरो गुरुजी थियो विशाल उयो शाह भन्ने चाहिँ के हो त्यो जात चाहिँ मलाई थाहा छैन बङ्गाली हो त्यो अन्त ऊ बङ्गाली बोल्थ्यो बादमा ऊ जान्थ्यो सेटरडे भएपछि चाहिँ अरू केटाहरूलाई मेरो जिम्मामा छोड्थ्यो त्यतिसम्म चाहिँ गरे धेरै त्यति बेला तपाईँहरू गीताङ्गे जानुभयो उता सिटोङ के अरे घलेटारमा जानुभयो जिनेस हलमै गर्नुभयो जिनेसमा गऱ्यो औ यसमा गऱ्यो यहाँ मानादी मानादी मानादीमा गऱ्यो गरेकै हो त्यति बेला हामीलाई पनि थाहा छ अहिले त के गर्नु हात भाँचिगयो भाँचिगयो अब उपाय त छैन मेरो ठिकै छ अब यसो केटाहरूलाई सिकाइदिनु सिकाउनु सिक्नु आयो भने त सिकाइदिनु म उयोसम्म पनि बनाइदिन्छु नोटिससम्म आफै बनाइदिन्छु म ग्रेजुएसन गरेको छु यो सङ्गीतको हो म एमएसम्म बनाइदिन्छु ठिकै हो कडै हो पहिलाको अस्ति तपाईँले क्या गरेको भूतको कुरा को सबैले कुरा गर्दै थियो क्या बुढोलाई त खतरै भेटाएको रहेछ के भनेर भन्दै थियो हो नि पक्का हो नि त्यो त्यहाँ मन्दिरमा तल मन्दिर मुनि क्या उता फोटो जाने त्यसोबाट बाटोमाथि मैले सिरानमा बसेको नि हामी चाहिँ क्याम्प बनाएर बसेको थियौँ नि त उयो मलनको भाउ उयो पूजा भाउ म कमान बन्द हुँदाखेरि दुईपट्टि तिनपट्टिको बाँस चाहिँ एकै ठाउँ आउने हेरेर क्या उताको पनि यता आउने यताको एकै जग्गा जाने हेरेर चाहिँ बसेको अन्त हामी चाहिँ तिनजना लाग्यौँ त्यहाँ चाहिँ काम गर्नु गएको कहाँनिर तल मन्दिरमा खतरै थियो त्यति बेला त भुतै जग्गा हो नि त मन्दिर भन्ने त है त्यहाँनिर अब यता पारि पासमा भित्ता पनि जङ्गलै हो यता 1200 झन् कुरै आएन त्यो झन् हाई फरक थियो त्यो जङ्गल इस्मा खोला उँदो उँदो पनि अब त्यो भुटै घारी हो नि त अन्त टोकरीहरू पनि थाक बनाइसकेको थियो भारी पुगिसकेको थियो भोलि सन्चबार त ल्याउनु पर्ने उकालो र भोलि चाहिँ छिटो गरेर बेलामै लाग्यौँ आफ्नो सामानहरू बोकेर भनेर सल्लाह गरेर बेलुका चाहिँ 8-9 बजे छो ल हामी तिन भाइ चाहिँ सधैँ बस्ने दुईजना चाहिँ हामीलाई सघाउनु आएको मैले नि त यो चाहिँ दुई आएको छ अन्त पाँचजना खानाहरू बनाइरहेन बेलुका खाना खाना भातहरू पस्यौँ हो त्यतातै भात पसेर खानु बसेको खानु आँटै थियौँ यो 1200 यतापट्टिकै भित्ता 1200 मुनिको भित्ता भित्ता पारी पास्नुपट्टि भित्ता त बारीपट्टि 1200 भिड क्या भिड हो त्यो भिडबाट करायो एकताल के भन्यो भनेर कराए कि ऊ हो भने कि आमामाम पूजा बोल्यो भने सक्का रहेछ त्यो भुतै हो भने मलङ मलङ सक्का रहेछ मलङ यो दुई भाइ चाहिँ काँच्रियो नि अब कान नसुन्यो नि सुन्यो त्यस्तो कराइदिएको भाग भाग लाँदै गऱ्यो क्या अत्तालिएर त गरेँ कि अन्त म चाहिँ यिनीहरू डराएर साथै जान्छ भनेर मैले त्यो भुलाएँ क्या मैले पनि लट्टीपट्टि कला त गरिहाल्यो साथीभित्र गाउ दुख्ने भएर कोर्ने ए होइन होइन नगर न यो एउटा कुकुर पनि थियो मलिन भएको अहिले यसको घाँटी गराएको त नगर न होइन भनेर मैले भुलाएँ यसको घाँटी गराएको थियो होइन केही पनि होइन भने त्यहाँदेखि उकालो उकालो त 1200 भित्ता चाहिँ हेर्नु थाल्यो मलिनले पनि हो सबै घाँट नसे नि मैले हेऱ्यो ओहै त्यो त भुते हो भने त झन् डराउनु थाल्यो नि हो मलाई बोल्थ्यो भने कि त्यो मान्छे होइन यो भुते हो मैले चाहिँ सोचेँ कि यहाँनिर चाहिँ त्यो टक्का पक्का सरकारी मान्छे आयो होला त्यति बेला हाम्रो गाउँको मान्छे भागेर जतिर आउँदाखेरि चाहिँ आगो बोलेको देखेर चाहिँ कराएको भने मैले त्यसो भने त्यहाँदेखि पछि चाहिँ आयो छेउमै आएन नि त्यति मात्रै गरेको त्यति मात्रै गरेँ त्यहाँदेखि अन्त खानाहरू खायौँ भने उनीहरू सुट्यौँ आज छिटो हिजो बेलुकाको हाउले कराउँछ हाउ गर्छ हिजो भोलि बेलुका पनि भने कि अन्त बेलुका चाहिँ छिटै हिँड्यौँ यो को के अरे नाम यसको यो चाहिँ को यो गम्बु यो लाइगर लाइगर भनेको चाहिँ यो टाइगर पनि होइन लाइगर लाइगर टाइगर पनि होइन अन्त कडा रहेछ ए लाइगर
यो चाहिँ गम्बु गम्बु ए कोको कहाँ यहाँ खुट्टा राखेको फेरि कडा छ नि यिनीहरू कति सिकारी छ सिकारी हो यिनीहरू पटेक्रा कति खान्छ हेर्नुहोस् काम भन्ने कुरो यस्तै हो पसिनै पसिना आइसकेछ र घुम्दै फिर्दै गाउँका हालचाल सोध्दै पानी आयो आएन यहाँ दुईजना भैयाहरू आएको रहेछ है म त यो बकसमा त मिठाइ छ होला भनेर कति कति गरेर छ हौ सस्तै छ ल ल हाम्रो अब आङ्गीले नखित्नु भन्दैछ है आङ्गीको लुगाफाटाहरू रहेछ ठिकै छ यस्तो घाम लागेको बेलामा सुकाउनु त पर्छ त हो नि त बुढोको यो जिनिसको पेन यहाँ एकदम ठिक रहेछ यहाँ पनि है र अब चाहिँ आङ्गीले च्यास्या बनाइदिनु भएको छ च्यास्या खाएँ लु लाग्यो ल है अब यता हेरेर ल ल भन्नु न बाई बाई फेरि भेटौँला ल आङ्गीले मिठो चिया बनाउनु भएको थियो है त्यो चिया खाएर चाहिँ अब यहाँबाट लाग्दैछु त्यस्तै हो केही छैन गाउँले जिन्दगी है अनि पनि हेर्दै सबैले राम्रै भन्दैछ अहिलेसम्म त राम्रै फेड भएको आइरहेको छु है भन्नु पनि भएन अब यहाँबाट चाहिँ लाग्दैछु है अब यताबाट घुमेर जान्छु म र अब चाहिँ म पनि घर जाँदैछु है तलतिर सबै ठिकै रहेछ यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु आजको भिडियो जसो तसो राम्रै भयो होला है भन्न आशा लागेको छ र हजुरहरूसँग बिदा लिन चाहन्छु धन्यवाद सबैलाई।